गोरखा हित सर्वोपरि। जब यो ल्याब हामीले आज उद्घाटन गरेपछि जब यहाँ टेस्टिङ सुरु भएपछि हामी
हामीलाई सिलगढी लाने समस्या हुँदैन, लानु परेन, सिक्किममा नै सबै टेस्टिङ हुन्छ। त्यसले गर्दा यो सबै सिक्किमे जनताको लागि फाइदा हो र खासमा स्पेसली हामी यहाँनिर टेस्टिङको कार्य मात्रै गर्छौँ, अहिले हामी टेस्ट मात्रै हामी गर्छौँ र अहिले कुनै प्रकारको टेस्ट भाइरल मतलब प्रिजर्भेसन गर्ने कुनै पनि हाम्रो योजना छैन, किनभने हामी चाहन्छौँ कि यहाँनिर खालि हामी टेस्टिङको कार्य मात्रै हामी गर्छौँ, किनभने यसले डायग्नोस गर्छौँ तर टेस्टिङ भोलिको दिन प्रिजर्भेसन गर्दाखेरि हामीलाई भोलिको दिनमा भविष्यमा खतरा हुनसक्छ, किनभने सिक्किम एउटा सिस्मेटिक जोन हो, एउटा अर्किड जोन हो, त्यसले गर्दा भोलिको दिनमा अर्किडहरू केही भयो भने त्यस्तो घटना घट्न सक्छ। त्यसले गर्दा हामीले राज्य सरकारले हामीले ट्राई गरिसकेको छौँ कि हामी त्यो काम गर्दैनौँ ताकि कुनै पनि भविष्यमा त्यस्तो खालके कुनै पनि हानि सिक्किममा जनतालाई नहोस्। सिक्किमलाई यसो हो, हाम्रो जति पनि हाम्रो सिक्किमवासीहरू सिलगढीमा छन् तर प्रायः जस्तो हामीले सिलगढीबाट हामीले ल्याइसकेको छ, सिलगढीमा जति पनि बसोबास गर्ने जो चाहिँ आउन चाहनेहरू उहाँहरू आइसकेको छ सिक्किममा, तर जुन प्रकारको सिलगढीमा बढ्दैछ रिटायरमेन्ट केसहरू त्यस्तो बढेको त छैन, तर पनि अब हामी अलिकति होसियार नै हुनु पऱ्यो, हामीले प्रिकसन त लिनु पऱ्यो, हामीले जति पनि हाम्रो सोसियल मिडियाबाट हाम्रो आइपिआरको तर्फबाट अनि हाम्रो सिक्किमको विभिन्न विभागको तर्फबाट अनि हामी तपाईँको विभिन्न एनजिओसको तर्फबाट हामी उहाँलाई एवर त गर्दैछौँ, उहाँलाई हामी सतर्क गर्दैछौँ ताकि तपाईँहरूले एकदम जोगाएर बस्ने। मलाई लाग्छ जति पनि सिक्किम फर्केर आउने भाइ बहिनीहरू छ जो पनि छ उनीहरू पनि जुनै पनि राज्यमा बसेको होस् उहाँहरू सुरक्षितै बसेको, उहाँहरू बाहिर निस्केको छैन, उनीहरू किनभने सुरक्षित सेफली एउटा होम क्वारेन्टाइनको रूपमै बसेको हो भनेदेखि मलाई लाग्छ त्यस्तो त्यति रिस्क नहोला, तर पनि रिस्क छैन भनेर हामीले कुनै प्रकारको केयरलेस गरेको छैन। हामी पुरा हामी दुईवटा चेकपोस्ट अहिले खुल्ला छ, रम्फु र मल्ली चेकपोस्ट, त्यसमा पुरा जाँच हुँदैछ, मेडिकल टिम छ र हामीले बोर्डरलाई पुरा सिल गरेको छौँ है, यो प्रकारले हामी तयारी गरेको छौँ। त्यसले गर्दा हामीलाई हो सिलगढीमा दुई चारवटा केसहरू बढ्दैछ भनेदेखि तर हामी त्यस त्योसँग निपट्नको लागि सिक्किम सरकार आज तयार छ। म भारत सरकारलाई म विशेषमा धन्यवाद दिन चाहन्छु, अघि पनि मैले डाइरेक्टरसँग जो मैले बात गरेँ उहाँलाई मैले धन्यवाद दिएँ र माननीय प्रधानमन्त्रीलाई म विशेष धन्यवाद दिन चाहन्छु, जुन प्रकारले सिक्किमको यो महामारीको समयमा जो लकडाउनको पिरियडमा जुन प्रकारको भारतको माननीय प्रधानमन्त्रीले जुन कन्सर्न देखाएर उहाँ स्वयंले है मलाई व्यक्तिगत रूपमा दुईपल्ट उहाँले फोन गर्नुभयो, त्यसपछि गृहमन्त्री अमित शाहज्यूले पनि मलाई तिनपल्ट उहाँले फोन गर्नुभयो र विभिन्न माननीय मन्त्री गर्नेले केन्द्रीय माननीय मन्त्री गर्नेले जुन प्रकारले एकदमै कन्सर्न राखेर उहाँले हामीलाई फोन गरेर सोधखोज गर्नु पऱ्यो अनि विभिन्न है स्तरमा तपाईँको भिडियो कन्फरेन्सिङ भयो अनि म विशेष गरेर भारत सरकारलाई धन्यवाद दिन चाहन्छु अनि भारत सरकारको स्वास्थ्य विभागको माननीय मन्त्री हर्षवर्धन डाक्टर हर्षवर्धनजीलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले प्रम्प्ट एक्सन लिनुभयो, सिक्किमको जति पनि माग भन्दा उहाँले पूर्ण रूपले मान्नुभयो, त्यसपछि आइसिएमआरले जुन प्रकारको हामीलाई सपोर्ट गरेर है लजिस्टिक सपोर्ट भयो, मेसिनेरी सपोर्ट भयो, जुन खालको गाइडलाइन लिनुभयो र आइसिएमआरलाई पनि चाहन्छु। त्यस्तै प्रकारले आज सिक्किममा यो महामारीको समय विभिन्न संस्थाहरू आयो, व्यक्तिगत रूपमा आयो, विभिन्न सानोभन्दा सानो कर्मचारीहरूले पनि आज जुन प्रकारले मुख्यमन्त्री राहत कोषमा उहाँले एक एक कन्ची जोगाड गरेर राखेको राशिलाई पनि उहाँले कन्ट्रिब्युट गर्नुभयो। विद्यार्थी नानीहरूले एउटा नानी त जब नागरिक व्यक्ति नानी विद्यार्थी नानीले त आफ्नो कदमहरू छुटाएर उहाँले जम्मा 645 रुपियाँको कन्ट्रिब्युसन गरे, विभिन्न छ व्यक्ति र सरकारी कर्मचारीहरू छ, सबै सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु अनि विशेष गरेर भारत फार्मास्युटिकल कम्पनीजहरूले पनि हामीलाई सहायता गरेको छ, त्यसमा एल्केमले जुन हामीलाई यहाँ मेसिन दिने टेस्टिङ हिमालय क्याबिनेट दिने जुन उहाँले सहयोग गरेको छ उहाँहरूलाई म सिक्किम सरकारको तर्फबाट म धन्यवाद दिन चाहन्छु र हो यो महामारीको समयमा यो लकडाउनको है समयमा धेरै नोक्सानी भयो, हाम्रो टुरिज्मलाई त नोक्सान भयो, त्यो सँगसँगै होटेल्सलाई नोक्सान भयो, हाम्रो ट्याक्सीवालालाई नोक्सान भयो, हाम्रो विभिन्न स्तरमा हाम्रो है तपाईँको फार्मर्सहरूलाई नोक्सान भयो, त्यसको लागि हामीले इकोनोमिक रिभाइभल कमिटीको गठन गरेको छौँ र हामी त्यसको तुरुन्त मिटिङ गरेर उहाँले प्रत्येक स्टेक होल्डरलाई भेट्नेछ, होटेल्सलाई भेट्नेछ, ट्राभल एजेन्सीहरूलाई भेट्नेछ, सबै सबैलाई भेटेर हामी के उहाँहरूलाई सहयोग गर्नसक्छ राज्य सरकारबाट हामी त्यो सहयोग गर्नको लागि हामी तयार छौँ र यति बेला जति पनि तपाईँहरूले सहयोग दिनुभयो माने तपाईँहरूको सम्पूर्ण है सिक्किमे जनतालाई जुन सपोर्ट दिनुभयो अनि विभिन्न पोलिटिकल पार्टिजहरूले हामीलाई सहयोग दिनुभयो त्यसको लागि म सिक्किम सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। हो हामीले विभिन्न आरोपहरू है आयो तर त्यो आरोपलाई हामीले नहेरेर हामीले काम गर्नेतिर लाग्यो र हामी आज सक्सेस भएको छौँ र तपाईँहरू सबै सबै जनतालाई एकपल्ट धन्यवाद दिन्छ।